मेरा आदरणीय सज्जनहरू, मेरो युट्युब च्यानलमा लागिरहनुहुने प्रिय जनहरू, तपाईहरुप्रति कृतज्ञ हुँदै आज म पण्डित माधव उपाध्याय तपाईहरुको माझमा अर्को एउटा नयाँ प्रकारको भिडियो लिएर आएको छु। एउटा नयाँ गहकिलो विषयवस्तु छ, त्यो हो ब्राह्मणको गुण र त्यस सम्बन्धी स्वभाव। ब्राह्मणको स्वभाव र गुणको बारेमा अलिकति म तपाईलाई प्रकाश पार्न गइरहेको छु। कृपया तपाईलाई यो भिडियो कस्तो लाग्छ? राम्रो लाग्छ? उपयुक्त हो? यो ठीक छ, सत्य कुरा हो, तपाईलाई त्यस्तो लाग्छ भने तपाई आशिषित हुनुहोस् र आफ्ना मित्रहरूलाई पनि आशिषित तुल्याउनको लागि तपाईले शेयर निश्चय गर्नुहुनेछ। तपाई आजको मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। तपाईले मबाट पाउनुहुने भिडियो निरन्तर पाइरहनुहुनेछ। परमेश्वरले आजको यो भिडियोबाट तपाईलाई निश्चय नयाँ एउटा आयामतिर लानुहुनेछ। म एउटा विषयवस्तु यहाँ राखिरहेको छु। एकजना ब्राह्मणले जो चाहिँ नै धर्मका ज्ञाता हुनुहुन्छ अनि उहाँले आफ्नो विचार यसरी ब्राह्मणको विषयमा आफैलाई ब्राह्मणलाई कसरी मानिसले पुज्नुपर्छ, मानिसले ब्राह्मणलाई पुजे भने के पाउँछन् भन्ने विषयलाई लिएर उहाँले बोल्नुभएको कुरा यहाँ तपाईलाई राखिरहेको छु। हेर्नुहोस् आजको युगमा भएका ब्राह्मण जातिको विचारहरू। सबका ये विधान है, ब्राह्मण खाएगा तो ही आपके पूर्वजों तक पहुंचेगा, वो ब्राह्मण के मुख से ही जाता है। ये विधान शास्त्रोक्त विधान है, ईश्वर की तरफ से विधान है कि आपको ब्राह्मण को भोजन कराना है, तब जाके पूर्वजों तक पहुंचेगा। वो ब्राह्मण ही आदान प्रदान करता, खाया और वहां पहुंचाया। अब कैसे पहुंचाया? जैसे बैंक, आपने यहां डाला, वहां तुरंत मैसेज चला गया कि पैसे आ गए। जैसे हमारी व्यवस्थाएं बैंक की है, अमेरिका में पैसा पहुंचाना है तो उसके खाते में 1000 रुपए डाल दो, वहां पहुंच गया, तुरंत मैसेज जाएगा। उसी तरह तुमने ब्राह्मण को खिलाया किसी व्यक्ति के नाम से, तुरंत उस तक पहुंच जाएगा ब्राह्मण का खाया हुआ। तो ये ईश्वर की बैंक है कि यहाँ खिलाओ वहां जाता है, इसलिए ब्राह्मणों को खिलाने की अनादि परंपरा है। तो ये काम ब्राह्मणों का है, इसलिए ब्राह्मण ही देखिहाल्नु भयो कस्तो अनौठो कुरा छ। अब यहाँ यस्ता व्यक्तिहरूसँग तर्क गर्नु व्यर्थ छ, किनभने शास्त्रमै लेखिएको छ। महाभारत वन पर्वको 113 को 117 में यस्तो लेखिएको छ, तर्को प्रतिष्ठा श्रुतयो विभिन्ना नैको ऋषिर्यस्य मतं प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतः सपन्थ्या। अब यो विषयमा तपाईलाई मैले पहिला पनि धेरैवटा मेरो भिडियोमा यो श्लोकहरू मैले हालिरहेको छु, किनभने तर्क गर्ने मानिसहरूसँग केही लाग्दैन। तर्कविदहरू तर्क गर्न जान्दछन्, मोक्षको बाटो उनीहरूले आफै जानेका हुँदैनन् र मोक्षको बाटो अरूलाई कसैलाई बताउने उहाँहरूसँग क्षमता छैन, किनभने सम्पूर्ण रहस्यको शास्त्रको रहस्य त गुफाहरूमा थिए। यो कुरो हामीलाई अगाडिबाटै ती ऋषि महर्षिहरूले प्रश्न पारिदिएका छन्। आज म तपाईसँग एउटा गहकिलो विषयलाई नै प्रस्तुत गर्नेछु। सज्जनहरू, ब्राह्मणको गुण र स्वभावको बारेमा, जसले ब्राह्मण के हुन्, ब्राह्मणको काम के हो, ब्राह्मण कस्ता हुन्, यहाँ पृथ्वीमा ब्राह्मणलाई दान दिन, खुवाउन, भोजन मिठो मिठो भोजन गरिदियो भने मरेका आत्माहरूले, ती पितृहरूले पाउँछन् भनेर खाने मेलो मजाको एउटा उपाय उहाँले रचिरहनु भएको थियो। तर के उहाँ साँच्चै नै ब्राह्मण हो? शास्त्रले खोजे अनुसार आजको युगमा चाहिए अनुसारको ब्राह्मण साँच्चै नै उहाँ हुनुहुन्छ त? अब यस विषयमा अलिकति हामी अगाडि बढ्नेछौँ। ब्राह्मणको गुणहरू सातवटा छन्। शास्त्रले वर्णन गर्दछ, ईश्वरीय अलौकिक ज्ञानले भरिएको हुनुपर्छ ब्राह्मण। ईश्वरीय अलौकिक ज्ञानले भरिएको हुनुपर्छ, एक नम्बर। दोस्रो नम्बर, वेदहरूको ग्रन्थ उहाँहरूले मजाले स्पष्ट गरी जानेको हुनुपर्छ। साम्प्रदायिक शिक्षाले बाँधिएका ब्राह्मणहरूले वेदको ग्रन्थ, वेदको अध्ययन गरेका हुँदैनन्, सम्प्रदायको अध्ययन गरेका हुन्छन्, साम्प्रदायिक कुरा गर्दछन्। यस्ता ब्राह्मणहरू उहाँहरूलाई, उहाँको स्वभावलाई ब्राह्मण भन्न सकिँदैन,
किनभने उहाँहरू साम्प्रदायिक शिक्षाको बन्धनमा हुनुहुन्छ। नम्बर 3 मा आउँछ ब्रह्मज्ञानी हुनुपर्छ लेखिएको छ शास्त्रमा। अब तपाईँ यसो विचार गर्नुहोस् त, आजका ब्राह्मणहरू ब्रह्मज्ञानी भन्दछ, ब्रह्मजानाति ब्राह्मण भनेर शास्त्रले भन्दछ। तर आजका ब्राह्मणहरूले व्यापार गर्दछन्, बङ्गुरको नाउँमा सुँगुर पाल्छन्, कुखुरा पाल्छन्, आफ्नै घरमा भान्सामा सुँगुर र कुखुरा पाक्छ, अनि त्यति मात्र नभएर सुँगुर र कुखुराको व्यापार हुन्छ। अनि सुँगुर भन्नलाई अप्ठ्यारो लागेर होला बङ्गुर भनेर त्यसको नाम अर्कै राखिन्छ। खास गरी सुँगुर त सुँगुरै हो, त्यसको बङ्गुर भने पनि जेसुकै भने पनि सुँगुर त सुँगुरै, त्यसको जातै सुँगुर हो। यसकारणले तपाईले हामीले विचार गर्नुपर्ने हुन्छ। मैले देखेको छु मेरै आँखाले ठुला ठुला होटलहरूमा ब्राह्मणहरू ठुल्ठुला ती मोमो थुक्पा चाउमिन पाक्ने होटलमा ब्राह्मणहरू मुख पुस्दै बाहिर निस्केको, दाँत कोट्याउँदै बाहिर निस्केको मै हुँ प्रत्यक्षदर्शी सज्जनहरू। यसकारणले आजको युगमा भएका ती ब्राह्मणहरूले जतिसुकै ढोङ गरून् यो सबै व्यर्थ हो। किनभने म हुँ साक्षी, म ब्राह्मणको छोरा। ब्राह्मण भए तापनि ब्राह्मण हुनको लागि मैले प्रमाण गर्नु पर्थ्यो। दैनिकी नुहाई धुवाई बिहानै बेलुकै मैले गर्नुपर्ने सम्पूर्ण कर्महरू चोखो नितो गर्नु पर्थ्यो। आमाले भन्नुहुन्थ्यो ओर नआइज छुइछ परै बस भनेर व्रतमण्ड चूडाकर्म नहुन्जेलसम्म ब्राह्मणको छोरा भएर जन्मे पनि ब्राह्मण हुनको लागि 7-8 वर्ष पर्खनु पर्ने हुन्छ। अनि जब जनाई लगाइन्छ, चूडाकर्म व्रतमण्ड हुन्छ, अनि ब्राह्मण हुन्छ। जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते वेदपाठात् भवेद विप्र ब्रह्मजानाति ब्राह्मण भनेर शास्त्रले भनेकै छ। 4 नम्बरमा म आइपुगेँ, सरल स्वभावको हुनुपर्छ भनेर ब्राह्मणको गुणको बारेमा यहाँ 7 वटा गुणहरू मध्येमा म चौथो गुण भन्दैछु। अर्को ठाउँमा यस्तो छ, पुरी सस्यस्य रोषस्य हिंसायां तस्करस्य च अध्यक्षराणि मन्त्रेण वेदाश्चक्रे पुरोहितम भन्छ सज्जनहरू। ब्राह्मणको गुण त यहाँ यसरी पो बताउँदछ, अत्यन्तै रिसाहा, क्रोधी, अनि एका दुस्रालाई नीच दृष्टिले हेर्ने, हिंसा गर्ने, अनि यो आधा आधा पुरोहित, पुरी सस्यस्य रोषस्य अत्यन्तै घृणित स्वभाव भएको, तस्करस्य च बान्द्रको जस्तो स्वभाव भएको, अनि पुरोहित हिंसा गर्ने, फोहोरी इत्यादि 4 गुणले भरिएको हुन्छ ब्राह्मण भनेर शास्त्रले नै भनेको हो, मैले भनेको होइन। यसकारणले अध्यक्षराणि मन्त्रेण वेदाश्चक्रे पुरोहितम, वेदले नै यसरी पुरोहितको बारेमा शब्द यसरी अलग गरिदिएको छ र पुरोहितको स्वभावलाई प्रकट गरिदिएको छ। यसकारणले तपस्वी स्वभावको एकान्त प्रेमी ब्राह्मण हुनुपर्छ भनेर 5औँमा लेखिएको छ। सज्जन ध्यान दिनुहोस्, आज बडे धार्मिक महासभा लगाइन्छ, मानिसहरूको ठुलो ठुलो भिड लगाइन्छ, केवल त्यहाँ मानिसलाई धार्मिक मार्गमा अगुवाई गर्न, धार्मिक मार्ग सिकाउनको लागि होइन, त्यहाँ धेरै दान दक्षिणा प्राप्तिको आशामा ठुला ठुला धार्मिक समारोहहरू गरिन्छ। अनि यस्ता ब्राह्मणहरू कहिले पनि एक्लै बसेर ईश्वर खोज्दैनन्, तपस्वी हुँदैनन्। उनीहरूलाई ठुलो भिडभाड चाहिन्छ, अनि आएर मानिसहरूले ढोगेको, पूजा गरेको, दान दक्षिणा दिएको, खुसी तुल्याएको चाहन्छन्। यसकारणले ठिकै कुराहरू जो ब्राह्मणको गुणको बारेमा लेखिएको छ त्यो उल्टा भइरहेको छ। 5औँमा तपस्वी मैले भनिहालेँ। अनि सत्यवादी 6औँमा सत्यवादी, कहिले पनि ब्राह्मणले सत्य बोलेको पाइएन। जहाँ पनि झुट बोल्नको लागि ब्राह्मणवाद अगाडि छ। आफैलाई ब्राह्मण तुल्याउनलाई, प्रमाणित गर्नलाई पनि धेरैचोटि मानिसहरू झुट बोल्दछन्। ब्राह्मण भइकन वेद बेचिरहलान्, कस्तै पढुन् तापनि, अर्काको धन खानलाई अभिलाष गर्लन असल हो भनी भनेर रामायणको प्रथम खण्डमै, प्रथम श्लोकमै, प्रथम पन्नामै हामी यो कुरो पाउँदछौँ ब्राह्मणको गुणको बारेमा। ध्यान दिनुहोस्। 7औँमा अब
अत्यन्त बुद्धिमान भनेर लेखिएको छ। ब्राह्मण अत्यन्तै बुद्धिमान हुनुपर्छ। तर आजको युगमा ब्राह्मणहरू कतिको बुद्धिमान छन्? यदि मार्गदर्शकहरू बुद्धिमान भए भने फलोवर्सहरू, उहाँहरूलाई पछ्याउनेहरू पनि बुद्धिमान हुनेछन्। अनि सबै यसरी अग्रज र गुरु र चेलाहरू बुद्धिमान भए भने राष्ट्र बुद्धिमान हुनेछ। तर राष्ट्रघाती, राष्ट्रलाई नै अधोगति लाने स्वभाव र प्रवृत्ति भएका यस्ता ब्राह्मणहरूको पछि लाग्यौँ भने तपाईँ र हामीले जानी जानी हाम्रो राष्ट्रलाई अधो मार्गमा डोर्याउनेछौँ। यो कुरो जानिराख्नुपर्ने हुन्छ। यस कारणले भगवान बुद्धले भन्नुभएको छ, उहाँ आफै हिन्दू हुनुहुन्थ्यो अनि हिन्दुत्वभित्र, ब्राह्मणवादभित्र भएको नराम्रो दूषित कुरालाई देखेर उहाँले अचम्म प्रकारले ब्राह्मणवादलाई तिरस्कार गरेर उहाँ निस्कनुभयो। तपस्वी हुनलाई उहाँलाई वैरागी भयो। उहाँ हृदय वैरागी भएर विचलित हुनु भएर तपस्वी हुन जानुभयो। यस कारणले उहाँले गर्नुभएका तिता मिठा अनुभवहरू यहाँ धेरै छन्। मैले तपाईँलाई राख्नु पर्यो भने निकै समय लाग्ला। तथापि उहाँले जसरी रचना गर्नुभएको छ ब्राह्मणको बारेमा, उहाँले जे भन्नुभएको छ, यो श्लोक यहाँ तपाईँले हेर्नुहोला। यो श्लोक तपाईँले पाउनुहुनेछ। उहाँले यसरी भन्नुभएको छ, ब्राह्मण जटाले होइन, गोत्रले पनि ब्राह्मण कहलाइँदैन। जटा पाल्दैमा ब्राह्मण कहलाइँदैन। जनै लगाउँदैमा ब्राह्मण कहिले हुँदैन। जन्मले पनि ऊ ब्राह्मण हुँदैन। किनभने जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते, त शास्त्रले भनेकै छ। यस कारणले जसमा सत्य छ, जसले धर्म जान्दछ, जो पवित्र स्वभावको छ, त्यही ब्राह्मण हो। अन्यथा सबै ढोंगी हुन् भनेर भगवान बुद्धले भन्नुभएको हो। यो मेरो आफ्नो मनगढन्ती कुरा होइन। यी सबै कुरालाई देखेर मैले पनि म यो ब्राह्मणवादको चक्रव्यूहबाट बाँच्नेछु। म केवल देखिने ब्राह्मण होइन, हृदय र स्वभावदेखि नै ब्रह्मज्ञानी भएर ब्राह्मणत्वको त्यो गुणलाई सम्हाल्नेछु भन्ने उद्देश्यले जब सत्य खोज्न थालेँ, अन्ततोगत्वा मलाई मेरा प्रभु येशू ख्रीष्टको शरणमा सत्यले डोर्याउँदै पुर्याइदिएको छ। हरेक धार्मिक विधानले मानिस जातिलाई डोर्याउँदै प्रभु येशू ख्रीष्टको शरणमा पुर्याएको छ। जसरी मलाई धार्मिक विधानले मेरा प्रभु उद्धारकर्ता, सारा संसारको तपाईको उद्धारकर्ता येशू ख्रीष्टको शरणमा पुर्याएको छ। यस कारणले सज्जनहरू, म तपाईसँग विनम्र अनुरोध गर्दछु, तपाईलाई यो भिडियो मन पर्दैन भने ठिकै छ, नहेर्नुहोस्। तर यदि तपाईलाई यो भिडियो मन पर्छ भने सत्य जान्नुहोस्। सत्य के रहेछ तपाईले बुझ्नुपर्छ। सत्य के हो प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यदि तिमीले सत्य के हो, सत्यलाई खोज्यौ भने सत्य के हो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। हेर्नुहोस्, यस कारणले सत्य जान्ने मानिस स्वतन्त्र हुन्छ आत्मामा। किनभने हाम्रा ऋषि महर्षिहरूले कहिल्यै पनि प्रतिमा मूर्तिमा सत्य खोजेनन्। सत्य आफैभित्र अन्तरात्मामा खोजे। यो वेदले भनेको कुराहरू हो। यस कारणले सज्जनहरू, यो कुरालाई ध्यान दिनुहोस्। परमेश्वरले तपाईलाई आजको यो भिडियोको माध्यमबाट प्रशस्त गरी आशिष दिएका हुन्। प्रभु येशू ख्रीष्टको शान्ति अनुग्रह तपाईमाथि निरन्तर रहोस्। जय येशू मसीह की।